कुकुर पराएर दिमाग खराब हो। नमो नमः, नमस्कारः नमस्कारः नमस्काराः। अत्र सर्वे आगताः सन्ति। नवराज पराजुली नमो नमः इति वदन्तः सन्ति। मम सखाय सन्ति, मम सखा अस्ति सा। अत्र बहवः जनाः उपस्थिताः सन्ति। संस्कृतशिक्षणस्य दशमशृङ्खलायां वयं स्मः। अस्यां शृङ्खलायां वयं सप्तमी विभक्त्याः चर्चां कुर्मः। सप्तमी विभक्ति इत्युक्ते मा माथि इति नेपाल्यां वक्तव्यं भवति कदाचन, यथा किताबमा, कापीमा, टेबलमा, घरमा, स्कुलमा, विद्यालयमा इति वक्तव्यं भवति। इति मा इति वक्तव्ये अथवा माथि इति वक्तव्ये किम् उच्यते संस्कृते, तदर्थं सप्तमी विभक्तिः प्रयुज्यते। सप्तम्याः प्रयोगे सति मा माथि इति अर्थः संस्कृते निष्पद्यते। तदर्थं वयं सप्तमी विभक्त्याः प्रयोगं कुर्मः। यताउता नगर्नु त तपाईहरु। सप्तमी विभक्त्याः प्रयोगं कुर्मः। तथा सति अस्माकं संस्कृते मा माथि इति उच्यमाने किमुच्यते, सप्तमी विभक्त्याः प्रयोगः क्रियते। अतः सप्तमी विभक्ति प्रयोगे सति मा माथि इति अर्थः निष्पद्यते। अस्माभिः प्रथमकक्षायां परिचयः शिक्षितः, द्वितीयकक्षायामपि परिचयः शिक्षितः, तृतीय चतुर्थ पंचम षष्ठ सप्तम अष्टम इति कक्षासु 9 कक्षासु अस्माभिः बहवः विषयाः शिक्षिताः, पठिताः, अभ्यासरताः स्मः वयं। तेषु विषयेषु अस्माभिः अभ्यासः विहितः। अतः अस्माभिः अधुना पूर्णानां वाक्यानां प्रयोगः विधीयते। पूर्णवाक्यानां यदि प्रयोगः अस्माभिः विधीयते तर्हि पूर्णवाक्यप्रयोगद्वारा संस्कृतस्य ज्ञानं जायते। केवलं शब्दस्य एव प्रयोगः समीचीनः न भवति। अभ्यासक्रमे समीचीनं न स्यात्, साधु न स्यात्, असाधु अपि प्रयोगः विधेयः। यतः यदि असाधु प्रयोगः विधीयते तर्हि गुरवः शिक्षयन्ति, पाठयन्ति, एतावता साधु भवति, इत्थं साधु भवति, एतत् साधु भवति, एतत् असाधु भवति इति गुरवः शिक्षयन्ति। यदि प्रयोगः एव न विधीयते तर्हि अस्माभिः संस्कृतं शिक्षितुमेव न शक्यते, पठितुमेव न शक्यते, वक्तुमेव न शक्यते। अतः अस्माभिः प्राथमिकेषु दिवसेषु शिक्षणस्य क्रमे अस्माभिः प्रथमं तावत् अभ्यासः विधेयः। अभ्यासः समीचीनः न स्यात्, साधु न स्यात्, असाधु अपि प्रयोगः यदि अस्माभिः विधीयते तर्हि अस्माभिः संस्कृतं सम्यक् ज्ञायते। अभ्यासद्वारा अस्माकं संस्कृतं समीचीनं भवति, सुष्ठु भवति, साधु भवति। अतः सर्वे जनाः अत्र समुपस्थिताः सन्ति। अहं विषयप्रवेशं करोमि। विषयप्रवेशे विधीयमाने सति सप्तमी विभक्त्याः कथं प्रयोगः विधातुं शक्यते। यथा परिचयः अस्माभिः प्रदत्तः। अहं पर्वतराजः, अहं शिक्षकः। अहं पर्वतराजः, अहं शिक्षकः। अहं विद्यालये पाठयामि। म विद्यालयमा पढाउँछु इति नेपाली भाषायाम्। अहं विद्यालये पाठयामि, म विद्यालयमा पढाउँछु। विद्यालये, विद्यालयः इति प्रथम, मम विद्यालयस्य नाम इति षष्ठी, मम विद्यालयस्य, विद्यालयको,
मम कार्यालयस्य मेरो कार्यालयको भनेको थियौँ हामीले षष्ठी विभक्ति प्रयोग गर्दाखेरि को भन्नका लागि हामीले के भनेका थियौँ स्य प्रयोग गरेका थियौँ विद्यालयस्य कार्यालयस्य भन्नका लागि हामीले विद्यालयको कार्यालयको यस्तो प्रयोग गरेका थियौँ स्य भनेर अब हामी के गर्छौँ मा भन्न के भन्छौँ भन्दा एकार थप्छौँ यदि अकार अन्त्यमा आउने पुलिङ्गी नाम छ भने जस्तो रामः विद्यालयः आकाशः पर्वतः लोकेशः महेशः महेश्वरः माधवः दुर्गाप्रसादः नारायणः अनिशः अनिलः यतावता बहुनी नामानि भवन्ति यी धेरै नामहरू हुन्छन् तपाईहरुले संस्कृतमा बुझ्नुहुन्छ कि बुझ्नुहुन्न कृपया कमेन्ट गरिदिनु होला नमो नमः भनिरहनु भएको छ म थोरै थोरै संस्कृतमा पनि भन्ने अभ्यास गर्नेछु बहुनी नामानि भवन्ति धेरै नामहरू हुन्छन् यदि नामानि तथा भवन्ति तर्हि अकारान्तानि नामानि यदि सन्ति तर्हि वयम् एकारस्य प्रयोगं कुर्मः यथा रामः इति राम्मा इति उच्यमाने रामे राम्मा भन्नु छ भने रामे भन्छौँ विद्यालयः इति प्रथमा विद्यालये इति उच्यमाने विद्यालयमा सन्तोष अधिकारी स्पन्दन जोडिँदै हुनुहुन्छ अनिश पाठक जोडिँदै हुनुहुन्छ वहम फेसबुके भवतः भिडियो पश्यामि वहम नहि अहम अहम वहम इति उक्तम कमल सुवेदी गुरु आइसक्नु भएको छ गोपीकृष्ण पोखरेल आउनु भएको छ लोकेश सङ्गात आउनुभएको छ सुरेश श्रुदिक आउनुभएको छ धेरै गुरुहरूदेखि विद्यार्थीहरूसम्म सिकारुदेखि शिक्षकहरूसम्म प्राध्यापकहरूसम्म र धुरन्धर विद्वानहरूसम्म आएर मलाई उत्साह थपिदिनु भएको छ यहाँहरूलाई नमस्कार छ मनोजजी आउनुभएको छ मनोजजीले बिग्रेका कुराहरू सच्याउनु हुनेछ वयं प्रयोगं कुर्मः किम हामी के प्रयोग गर्छौं ए प्रयोग गर्छौं विद्यालयः विद्यालये अब हाम्रो पाठ अगाडि सुरु हुन्छ समय सुरु भइसकेको छ विद्यालयः विद्यालये रामः रामे वाक्येषु प्रयोगं कुर्मः वाक्यमा प्रयोग गरौँ वाक्ये प्रयोगं कुर्मः वाक्यमा अहं सर्वकारस्य कार्यालये कर्मचारी अस्मि म सरकारको कार्यालयमा कर्मचारी छु अहं काष्ठमण्डपस्य विद्यालये शिक्षणं करोमि म काठमाडौँको काष्ठमण्डपस्य विद्यालये विद्यालयमा पुराना पाठहरूको पनि हामीलाई सँगै आवृत्ति भइरहेको छ अहं काष्ठमण्डपस्य कार्यालये विद्यालये शिक्षणं करोमि अहं अमेरिका देशस्य अमेरिकायाः नभनौँ भनेका छौँ हामीले अमेरिका देश जोडौँ जुन देशको संस्कृतमा नाम हामीलाई छैन जस्तो लाग्छ अथवा संस्कृतमा प्रयोग गर्न हामीलाई अप्ठ्यारो लाग्छ त्यसमा देशस्य भनिदिउँ जस्तै अमेरिका पाकिस्तान अफगानिस्तान अफ्रिकाका त्यस्ता लेबनान यस्ता देशहरूमा के गर्ने देश थपिदिने जस्तो अमेरिका देशस्य अहम अमेरिका देशस्य वाशिंगटन डीसी नगरे तिष्ठामि वाशिंगटन डीसी नगरमा बस्छु नगरे भनेको नगरमा अहम पाकिस्तान देशस्य कस्मिन् नगरे लाहोर नगरे बसामि लाहोर नगरमा बस्छु अहम अफगानिस्तान देशस्य काबुल नगरे बसामि अफगानिस्तान देशको काबुल नगरमा बस्छु अगाडि सिकेका कुराहरू पनि हामीले पढिरहेका छौँ धेरैले अभ्यास गरिरहनु भएको छ सचिवालयतिरसित जोड्नु न भन्दै हुनुहुन्छ कविन्द्रसँग उहाँले कविन्द्रलाई गर्नुभएको रहेछ अहम सचिवालयः अहम संसद सचिवालये कर्मचारी अस्मि अहम संसद सचिवालये कर्मचारी अस्मि संसद मात्रै भन्दाखेरिका कुराहरू हामी अहिले पछि पढ्छौँ संसद मात्रै भन्दा के भन्ने त्यो अहिले हामी पछि पढौँला अहिले संसद सचिवालय भन्दाखेरि के हुन्छ संसद र सचिवालय जोडिन्छ अहम संसद सचिवालये कर्मचारी अस्मि अहम विद्यालये पठामि रेशम अधिकारी अतीव सुन्दरं शोभनम् उत्तमम् अमेरिका देशस्य वाशिंगटन डीसी नगरे कृष्ण प्रसादले सिकाइरहनु भएको छ पाकिस्तान देशस्य लाहोर नगरे बसामि भनिरहनु भएको छ आफूले अभ्यास गरौँ भर्सक सिकाउनेहरूले पनि बिग्रेका ठाउँमा चाहिँ सिकाइदिउँ पहिला उहाँहरूलाई अभ्यास गर्न दिउँ के हुँदो रहेछ अकार अन्त्यमा आउने विद्यालयः आकाशे चन्द्रमा अस्ति आकाशमा चन्द्रमा छ आकाशे चन्द्रमा भाति
पद्मं भाति सरोवरे इति श्लोकः अस्ति संस्कृतमा यस्तो श्लोक छ। आकाशमा चन्द्रमा सुहाउँछ, कमल पोखरीमा सुहाउँछ, यस्तो हो। आकाशे चन्द्रमा भाति, आकाशमा चन्द्रमा सुहाउँछ। पद्मम भाति सरोवरे, तलाउमा कमल सुहाउँछ। सुपुत्रस्तु कुले भाति, कुले कुलमा, कुलम हुन्छ त्यसमा, अहिले पछाडि हामी त्यसको नि अभ्यास गर्नेछौँ। सज्जनः धरणी तले, धरणी तले भनेको धरणी तलमा, पृथ्वी तलमा, यस्तो हुन्छ भनेपछि अकार अन्त्यमा आउने शब्दको के हुँदो रहेछ, ए हुँदो रहेछ। त्यसै गरी अम अन्त्यमा आउनेको नि हुन्छ है, जस्तो अकार अन्त्यमा आउने नै हो त्यो शब्द, तर नपुंसक लिङ्ग भएको हुनाले त्यो फलम भएको हो, हुन चाहिँ त्यो फल शब्द हो। अलिअलि हामीले त्यसरी शब्द सिक्दैनौँ, फलम हो त्यो। फलम भनेपछि फले, फलम फले। फलम अस्ति फले रसः नास्ति, फलम अस्ति फले रसः नास्ति। कदली फलम अस्ति कदली फले रसः नास्ति। आम्रफलम अस्ति आम्रफले रसः नास्ति। धेरैले कार्यालये कार्यरतः भनिरहनु भएको छ, त्यसमा एमा विसर्ग चाहिँ हुँदैन, कृपया विसर्ग हटाइदिनु होला, सिकाउनेहरूले सिकाइदिइरहनु भएको छ। फलम अस्ति फले रसः नास्ति। पुस्तकम अस्ति पुस्तके कविता नास्ति, पुस्तकम अस्ति पुस्तके कविता नास्ति। ज्ञानम अस्ति ज्ञाने दृढता नास्ति, ज्ञान छ ज्ञानमा दृढता छैन। ज्ञानम अस्ति ज्ञाने दृढता नास्ति। आसनम अस्ति आसने मनुष्यः नास्ति। गर्दै गर्नुहोला। आसनम अस्ति आसने मनुष्यः नास्ति। अद्य आकाशे मेघम अस्ति, मेघम हुँदैन, मेघ हुन्छ। मेघ शब्द पुलिङ्गी हो, कृपया यस्तो पनि विचार गर्नुहोला। यो बिस्तारै सिकिन्छ, यो लिङ्गको कुरा अलि बिस्तारै सिकिन्छ, अभ्यासले सिकाउने कुरा हो। फलम अस्ति फले रसः नास्ति भनिरहनु भएको छ। आफूले पनि यस्ता शब्दहरूको प्रयोग गरौँ, जस्तो मम विद्यालये शिक्षकः नास्ति। अधुना विद्यालये छात्राः न सन्ति। अधुना भनेको अहिले, अस्तिको पाठमा मनोजजीले सिकाउनु भएको छ। अधुना अहिले, विद्यालये विद्यालयमा, छात्राः विद्यार्थीहरू, न सन्ति छैनन्। अधुना विद्यालये छात्राः न सन्ति। अहम गङ्गायां स्नानामि, लोकनाथ भण्डारी। हामी गङ्गायाममा अब बिस्तारै जान्छौँ। अकार अन्त्यमा अथवा अम अन्त्यमा आउने शब्द, जस्तो रामः अकार विसर्गसहित आउने शब्द र अम अन्त्यमा आउने शब्दको के हुँदो रहेछ, एकार थपेर मा भनिदो रहेछ। जस्तो विद्यालयः विद्यालये, दुईटा उदाहरण सम्झिनु हुँदा हुन्छ। विद्यालयः विद्यालये, पुस्तकम पुस्तके। विद्यालयः विद्यालयमा, पुस्तक विद्यालये विद्यालयमा, पुस्तके पुस्तकमा। अब यस पछाडि हामीले यसका धेरै शब्दहरू छन्। प्रयोगः प्रयोगे, देशः देशे, नेपालः नेपाले। नेपालः सुन्दरः अस्ति, नेपाले बहूनि वनानि सन्ति। नेपालः सुन्दरः अस्ति, नेपाले बहूनि वनानि सन्ति। यसरी हामीहरूले अभ्यास गरौँ। अब यसै गरी विभिन्न व्यक्तिहरूले यहाँ एकछिन, नेपाले बहूनि मन्दिराणि सन्ति, नेपाले बहूनि वनानि सन्ति। यतावता अभ्यास करणीय। अब आकार अन्त्यमा हुने स्त्रीलिङ्गी शब्दमा जाउँ, जस्तो रमा। जस्तो रमा, रमा भनेको रमायाम हुन्छ। रमाको चाहिँ के हुन्छ, रमायाम। सीताको चाहिँ के हुन्छ, सीतायाम। सीतायाम रमायाम हुन्छ। जस्तो पाठशाला भन्छौँ नि हामी, पाठशालायाम, पाठशाला विद्यालय इति पर्यायवाचिनौ शब्दौ। पाठशाला र विद्यालय पर्यायवाची शब्द हुन्। पाठशालायाम छात्राः न सन्ति, पाठशालामा छात्राहरू छैनन्। पाकशालायाम, पाकशाला इत्युक्ते भोजनालय, पाकशाला भनेको भान्सा। पाकशालायाम जननी नास्ति, पाकशालामा अथवा भोजनालयमा
आमा हुनुहुन्न। तथैव किं भवति पुस्तिकायाम् अक्षराणि न सन्ति। कापी भन्नु पर्यो भने पुस्तिका भन्छौँ हामी। पुस्तिकायाम् अक्षराणि न सन्ति, पुस्तिकामा अक्षरहरू छैनन्। त्यस्तै अनेकौं शब्दहरू हुन्छन्। अब रमायाम सीतायाम गीतायाम हुन्छ। रमायाम विश्वासः नास्ति, रमायाम विश्वासः नास्ति, रमामा विश्वास छैन, रमायाम विश्वासः नास्ति। सीतायाम किमस्ति? सीतायाम बहवः गुणाः सन्ति, सीतामा धेरै गुणहरू छन्। सीतायाम, गीतायाम, रमायाम, पुस्तिकायाम, चर्चायाम, उमायाम, उर्मिलायाम, गङ्गायाम, एतावता याम इति प्रयोगः भवति। याम इति उच्यमाने अस्माभिः हामीले पहिला अस्माभिः संस्कृतमा बोल्दै गएछौँ, नेपालीमै छौँ। हामीले अस्ति नै सिकेका छौँ नगरपालिकायाम, ग्रामपालिकायाम, हामीले यस्तो सिकेका छौँ। नगरपालिकायाम नगरपालिकामा, ग्रामपालिकायाम गाउँपालिकामा हामीले यस्तो सिकेका छौँ। नगरपालिकायाम भनेको नगरपालिकामा हो, ग्रामपालिकायाम भनेको गाउँपालिकामा हो। भनेपछि नगरपालिकायाम, ग्रामपालिकायाम, पुस्तिकायाम, भूमिकायाम, उमायाम, उर्मिलायाम हुन्छ। अब तपाईहरुले यसैलाई लिएर अभ्यास गरिरहनु भएको छ। पाठशालायाम छात्राः न सन्ति, मुखपुस्तिकायाम अहमपि भवन्तं पश्यन् अस्मि। अभिमन्यु नमो नमः, अतीव सुन्दरम। रमायाम विश्वासः नास्ति, ढाकाराम पौडेल सहमा कहिले नि हामीले ह भन्छौँ, ह लेख्ने हुँदैन, हामीले धेरै भनिसकेका छौँ। विसर्ग लेख्ने हो त्यसमा, विश्वासः, विश्वास ह भनेको छैन मैले, हसती भने जस्तो ह प्रष्ट उच्चारण गरेको छैन। त्यहाँ विश्वास भनेर मैले के भनेको छु, आदि ह जस्तो उच्चारण गरेको छु, जसलाई हामी विसर्ग भन्छौँ। विसर्गको उच्चारण त्यस्तो हुन्छ। कृपया यस्ता कुराहरू, सामान्य कुराहरूमा धेरै नझुक्किनु होला। अगाडिका कक्षाहरूमा हामीले बारम्बार भनेका छौँ, शुद्ध लेख्ने कुरा, सिकाइ भन्ने कुरा आफूमा पनि थोरै निर्भर हुन्छ। म अलि कडा भएँ भने क्षमा गर्नुहोला, तर सिकाइ भन्ने कुरो आफ्नो जागृतिमा पनि थोरै निर्भर हुन्छ। कृपया ध्यान दिनुहोला। अहिले विद्यालय बन्द छ भन्न खोजेको सुप्रसन्न भट्टराई, ठिक छ। अहिले भन्न अधुना भन्छन्, विद्यालय बन्द छ भन्नका लागि सञ्चालितः नास्ति अथवा तत्र किं भवति, अवरोधः अस्ति। विद्यालयमा अवरोध छ, विद्यालये अवरोधः अस्ति। विद्यालयः उद्घाटितः नास्ति, विद्यालय खोलिएको छैन, यसरी भन्न पनि सकिन्छ। विद्यालयः उद्घाटितः नास्ति, विद्यालय खोलिएको छैन भन्न सकिन्छ। अब हामीले के भन्दै थियौँ, नगरपालिकायाम, ग्रामपालिकायाम, सीतायाम, यसरी कुरा गरिरहेका थियौँ। भनेपछि हामीले के सिकिसक्यौँ अहिले, अकार अन्त्यमा आउने र आकार अन्त्यमा आउनेको अभ्यास सिकिरहेका छौँ। याम, अकारमा ए, आकारमा याम, पुस्तिकायाम, यस्तो सिकिरहेका छौँ। अब हामीहरूले यस्तै शब्दहरू खोजेर अभ्यास गर्न सक्छौँ बिस्तारै बिस्तारै। कृपया यो कुरा ध्यान दिनुहोला। त्यसै गरेर अर्को शब्द कस्तो हुन्छ, आकार अन्त्यमा आउने शब्द त्यो भयो। आकार अन्त्यमा आउने भइसकेपछि त्यसभन्दा अर्को शब्द के हुन्छ, इकार अन्त्यमा आउने, ह्रस्व इकार अन्त्यमा आउने। जस्तो ह्रस्व इकार अन्त्यमा आउने शब्द के हो, हरि, हरि, कवि, रवि, छवि, यस्ता शब्द हुन्छन्। यिनीहरूको के हुन्छ भन्दा, अद्य रबौ प्रकाशः मन्दः अस्ति। रबौ, औ औ हुन्छ, के हुन्छ, रबौ हुन्छ, छबौ हुन्छ। अद्य रबौ प्रकाशः मन्दः अस्ति। कसले साउन्ड बजाइरहेछ? अद्य रबौ प्रकाशः मन्दः अस्ति। आज रविमा प्रकाश मन्द छ, यस्तो हुन्छ। अहम अग्नौ ओदनं पचामि, म आगोमा भात पकाउँछु। अहम अग्नौ ओदनं पचामि। मनोज भण्डारी गङ्गायाम मत्स्यः भनेर सिकाइदिँदै हुनुहुन्छ। आफूले कृपया सिकिरहेकाले चाहिँ अभ्यास गर्नुहोला। जे सिकाइएको छ त्यसलाई टगुरुङ आउनु भएको छ। सबैलाई हेरिरहनु हुनेलाई मेरो बिचबिचमा नमस्कार छ, नभने पनि नमस्कार छ भन्ने बुझ्नुहोला। गङ्गायाम मत्स्यः अस्ति, गङ्गामा मत्स्य छ।
अहम अघि लोकनाथ भण्डारीजीले भन्दै हुनुहुन्थ्यो, जो मनोजीका पिताजी हुनुहुन्छ, उहाँलाई मेरो नमस्कार पनि छ। अहम गङ्गायाम स्नानामि भनिरहनु भएको थियो। स्नानामि हुँदैन, स्नामि मात्रै हुन्छ। अहम गङ्गायाम स्नानम करोमि, यसो भनौँ न, अहम गङ्गायाम स्नानम करोमि भइराखेको छ। अब हामी केमा गएका छौँ? इकारमा गएका छौँ। मिसियो भने मजा आउँदैन, हामी सँगसँगै गर्दैछौँ। इकारमा जाउँ, इकारभित्र एकछिन अभ्यास गरौँ। अहम अद्य रवौ प्रकाशः, अद्य रवौ प्रकाशः मन्दः अस्ति, आज रविमा प्रकाश मन्द छ। कवौ कविता शक्ति भवति, कविमा कविता शक्ति हुन्छ। कवौ कविता शक्ति भवति, कविता शक्ति भवति, कविमा कविता शक्ति हुन्छ। त्यसै गरी कपौ चञ्चलता भवति, बाँदरमा चञ्चलता हुन्छ। कपि भनेको बाँदर। हामीले अगाडिका कक्षाहरूमा शब्दहरू सिकाइरहेका छौँ, ती शब्दहरूको अर्थ पनि कतिपयमा दिएका पनि छौँ, नबुझे सोध्नुहोला, तर कृपया अशुद्ध प्रयोगमा चाहिँ बानी नपार्नुहोला, म यो अनुरोध पनि गर्न चाहन्छु। कबौ कबौ किम भवति, कबौ विभिन्न व्यक्तिहरूले यहाँ जोडिनका लागि रिक्वेस्ट गर्नुभएको छ, कृपया यस्तो काम चाहिँ बन्द गरौँ। हामी एकल प्रस्तुतिमा छौँ, यहाँ कसैलाई हामीले जोड्ने जमर्को गरेका छैनौँ, बिचबिचमा यस्तो काम नगरिदिनु होला। कबौ कविता शक्ति भवति, कपौ चञ्चलता भवति, कपिमा चञ्चलता हुन्छ। कपौ चञ्चलता भवति, बाँदरमा चञ्चलता हुन्छ। भानौ प्रकाशः, भानौ त अर्को शब्द हो, म फेरि एकछिनपछि जान्छु। छविः राष्ट्रपतिः, राष्ट्रपतौ गर्वः अस्ति, राष्ट्रपतिमा घमण्ड छ। राष्ट्रपतौ गर्वः अस्ति, राष्ट्रपतिमा घमण्ड छ। अमेरिका देशस्य राष्ट्रपतौ गर्वः अस्ति, अमेरिका देशको राष्ट्रपतिमा गर्व छ। नेपाल देशस्य महाकवौ, महाकविः लक्ष्मीप्रसाद देवकोटा, महाकवौ कविता शक्तिः आसीत्, महाकविमा कविता शक्ति थियो। हामीले यसरी प्रयोग गर्न सक्छौँ। हजुरहरूले अभ्यास गरिरहनु होला कृपया। अहम कबौ पठामी, म कविमा पढ्छु, यो मिल्दै मिलेन, पटक्कै मिलेन, कृपया वाक्यलाई पनि ध्यान दिनु होला। कविता कबौ संस्कृतस्य ज्ञानम नास्ति वा, कविमा संस्कृतको ज्ञान छ कि छैन? एकदम मिठो छ। कवीन्द्रजीले सिकाइरहनु भएको छ। कबौ कवितामा, रेशम अधिकारी, कबौ कवितामा होइन, कबौ भनेको कविमा हो। कवितामा भन्नलाई कवितायाम भनिन्छ। कविः इति कबौ। हामी के को अभ्यासमा छौँ त्यो पनि ध्यान दिनु होला। कबौ कवितामा हो, के अरे कविमा हो, कवितामा होइन। कपौ चञ्चलता अस्ति, सुप्रसन्न भट्टराई मिठो अभ्यास गरिरहनु भएको छ। कबौ कविता रचयति, कविः कविता रचयति, पुरुषोत्तम बस्याल। आज हाम्रो खास के हो पाठ भन्ने कुरा चाहिँ बुझ्नु होला। माको अभ्यास गरिरहेका छौँ हामीले, कविमा हो, हामीले सप्तमी विभक्तिको अभ्यास गरिरहेका छौँ। कबौ भनेको कविमा हो, कवि मात्रै होइन। कविः कविताम लिखति हुन्छ, कवि कविता मात्रै लेख्छ। लक्ष्मी घिमिरे चञ्चलता लेख्नु भएको छ, त्यो चञ्चलताको न चाहिँ य जस्तो हुन्छ, गुरु सिंहे यहाँ। केही व्याकरणका कुराहरू समावेश गरेर पीडीएफ फाइल बनाएर सबैलाई ग्रुपमा सेयर गर्दा कसो होला, अध्ययन गर्न सहज हुने थियो कि? यस्ता धेरै सरसल्लाहहरू हामी माझ आएका छन्, हामीले त्यसमा मनन गर्छौँ। तर हामी आज एकदमै बेसिक सिकाइरहेका छौँ र यो निरन्तर सिकाइको प्रक्रिया हो। आजको भोलि नै पक्कै पनि सिकिँदैन र यसरी सिक्दाखेरि छिटो सिकिन्छ। व्याकरण सिक्न थालियो भनेदेखि हामी 14 वर्ष व्याकरण पढ्यौँ र अहिलेसम्म पनि हामीले लगभग राम्रोसँग जानेका छैनौँ। हामीहरूको नियति हजुरहरूले भोग्नु नपरोस् भन्ने हाम्रो चाहिँ हजुरहरूलाई अनुरोध हो। व्याकरण पढेर व्याकरणका नियम सिकिन्छ तर बोल्न सिकिँदैन। बोल्न छिटो त्यसरी सिकिन्छ जसरी हामी यसरी अभ्यास गरिरहेका छौँ भन्ने हाम्रो बुझाइ हो। कृपया यसलाई ध्यान दिनुहोला। नेपाल देशस्य महाकवि लक्ष्मीप्रसाद देवकोटा ढाकाराम पौडेल भनिरहनु भएको छ। भनेपछि कबौ रबौ अनि के कबौ रबौ कपौ हुन्छ। मा भन्नु पर्यो भने है किम भवति। अब यसरी कुरा गरौँ। अब यस पछाडि हामीले अहिलेसम्म के सिक्यौँ? 3टा कुरा सिकिसक्यौँ है। आजको कक्षामा हामीले 15 मिनटभन्दा बढीको समयमा हामीले के सिक्यौँ? रामः यस्तो शब्द छ अथवा अन्तिममा अकार आउने शब्द छ भने एकार हुन्छ।
त्यसै गरी रमा यस्तो भयो भने याम हुन्छ, रमायाम, गङ्गायाम, धरायाम, धरा भनेको पृथ्वी, धरायाम, धरायाम मानवाः सन्ति, पृथ्वीमा मान्छेहरू छन्, यस्तो हुन्छ। अनि ह्रस्व इकार अन्त्यमा हुने शब्द छविहि, कविहि, हरिहि, कविहिको औ हुन्छ, हरौ, कबौ, रबौ हुन्छ। हरौ गुणाः सन्ति, रबौ प्रकाशः अस्ति, कबौ शक्ति कविता अस्ति, कविता शक्ति अस्ति अथवा प्रतिभा अस्ति, यसरी भन्न सक्छौं। अब हामी केमा जान्छौं? ह्रस्व इकारमा गयौं, तर ह्रस्व इकार पछाडि दीर्घ इकारमा जाउँ। दीर्घ इकार अन्त्यमा हुने शब्द, दीर्घ इकार अन्त्यमा हुने शब्द जस्तै के हुन सक्छ? पार्वती, गौरी यस्ता शब्द हुन्छन्। नदी, नदीमा भन्नु पर्यो भने नद्याम, अहम नद्याम गच्छामि, म नदीमा जान्छु, अहम नद्याम गच्छामि। अहम स्नानं करोमि, अहम नद्याम गच्छामि, अहम स्नानं करोमि। ततः अहम पाठशालायां गच्छामि, ततः अहम पाठशालायां गच्छामि, ततः अहम कुत्र गच्छामि? ठिक छ, बिस्तारै गर्छौं। गृहे गच्छामि, गृहं भएपछि के हुन्छ? गृहे। ततः अहम गृहे गच्छामि, ततः अहम कुत्र गच्छामि? ततः अहम पाकशालायां गच्छामि। यस्तो हुन्छ। अब हामी दीर्घ इकारमा छौं, नद्याम, नद्याम भनिरहेका छौं। त्यस पछाडि के हुन्छ? नदी सँगसँगै के हुन सक्छ त्यस्तो शब्द? हेरौं हामी। नदी भएपछि के हुन्छ? गण्डकी, अहम गण्डक्याम स्नामि, म गण्डकीमा नुहाउँछु। मम दृष्टिः सुन्दर्याम पतति, मेरो दृष्टि सुन्दरीमा जान्छ। मम दृष्टिः सुन्दर्याम पतति, मेरो दृष्टि सुन्दरीमा पुग्छ, जान्छ। मम दृष्टिः सुन्दर्याम पतति। लेखन्याम किं भवति? लेखन्याम, लेखन्याम मसी अस्ति, मसी पनि हुन्छ। लेखन्याम मसी भनेको संस्कृत शब्दै हो। लेखन्याम मसी अस्ति अथवा लेखन्याम शक्तिः अस्ति। पार्वती, सरस्वती, गण्डकी भनिरहनु भएको छ। कृष्ण प्रसादले सिकाइदिरहनु भएको छ। नद्याम शीतलम जलम अस्ति, शीतलमको सी दीर्घ हुन्छ, शीतलम हुन्छ, त्यो पनि मोटो सा हुन्छ। कृपया शीतल जल अस्ति लेख्नु भएको छ, शीतलम जलम अस्ति लेख्नुभयो भने अत्यन्त सुन्दर हुन्छ। नदीम गच्छामि हुन्छ। यज्ञनिधि शर्मा ठिक भन्नुभयो, नदीम गच्छामि हुन्छ। कर्मको अभ्यास भन्दा पनि हामीले अभ्यासमा नदीमा जान्छौँ पनि यस्तो प्रयोग पनि कतै कतै पाइन्छ, त्यही भएर त्यस्तो सिकाइएको हो अहिले तत्कालका लागि। सरस्वत्याम विद्या अस्ति, सरस्वतीमा विद्या छ। अतीव शोभनं सुन्दरम। लेखन्याम मसी अस्ति, लेखन्याम शक्तिः अस्ति, अतीव सुन्दरम। भवान् संस्कृते नेपाल्यां च वदति, नेपाल्याम् अतीव शोभनं। नेपाल्यां वदति, भारत्यां वदति, हिन्द्यां वदति। लेखन्यां मसी लेख्नु भएको छ। मनोजजीले सच्याइ दिइरहनु भएको छ, सच्याएका कुराहरूलाई ध्यान दिनु होला। नेपाली अनुवाद सहितको संस्कृत व्याकरण बजारमा उपलब्ध भए गणेश पन्तज्यू ठिक छ, त्यस्ता उपलब्ध पनि कतै कतै पाइन सक्छन्, हाम्रो नजरमा नहुन सक्छन्, भेटिन पनि सक्छ। यो फरक खालको अभ्यासमा हामी छौँ। ती कुराहरूको छलफल अन्य बेलामा गरौँला, अहिले अभ्यासै गरौँ। नद्याम, अब के भयो? नद्याम, मस्याम यस्तो भयो। गम धातुको प्रयोगमा द्वितीय लगाउने चलन हुन्छ के अरे भन्नुभएको छ मनोजजीले, ठिक कुरा गर्नुभयो। गम्या नद्याम गच्छामि नभएर नदीम गच्छामि हुन्छ यस्तो प्रयोग, तर सिकाइमा नदीमा जान्छु भन्दाखेरि नद्याम, अथवा नद्याम जलम अस्ति भनौँ न त, यसो गरौँ त। नद्याम जलम अस्ति, नदीमा जल छ। गङ्गायाम मत्स्यः अस्ति, अघि नै भनियो। नारायण्याम निर्मलम जलम बहति, नारायणीमा निर्मल जल बहन्छ। नारायण्याम निर्मलम जलम बहति, नारायणीमा निर्मल जल बहन्छ, यस्तो प्रयोग गरौँ। अब यस पछाडि के हुन्छ? लेखनी, लेखन्याम, वाग्देवी, वाग्देव्याम, वाग्देव्याम मम प्रणामः अस्ति, सरस्वतीमा मेरो प्रणाम छ। वाग्देव्याम, सरस्वतीयाम, सरस्वत्याम, वाग्देव्याम, भवान्याम, जानक्याम,
मे मम अथवा मम भनौँ प्रणामः अस्ति प्रणाम छ। वाग्देव्यां मम प्रणामः अस्ति सरस्वतीमा मेरो प्रणाम छ। सरस्वत्यां मम भक्तिः अस्ति सरस्वतीमा मेरो भक्ति छ। भगवत्यां मम श्रद्धा अस्ति भगवतीमा मेरो श्रद्धा छ। यसरी भनिरहेका छौँ। अब हामीले इकार अन्त्यमा आउनेको पनि सक्यौँ। अस्ति हामीले याह गरेका थियौँ नि, त्यहाँ याम बनाइदिने त हो। रमायाह भनेका थियौँ, रमायाम बनाउने। को भन्दाखेरि रमायाह भन्यौँ अनि को मा भन्दा रमायाम भन्ने। भगवत्याह भन्यौँ हामीले भगवत्याम भन्ने। यसरी हामीले अभ्यास गर्नुपर्छ। अब यसै गरी हामीले अन्य कुराहरू पनि सिक्दैछौँ आज थोरै। अर्को कुरा, अब ऋकार अन्त्यमा आउने शब्दको के गर्ने हामीले त्यसरी पनि सिकौँ। ऋकार अन्त्यमा आउने शब्दको के गर्ने त? ऋकार अन्त्यमा आउने शब्दको पनि गरौँ। गण्डक्याम निर्मलानी जलानी वहन्ती मिठो गरिरहनु भएको छ। गणेशः पार्वत्याम पुत्र अस्ति पार्वत्याः पुत्र हुन्छ है। सुप्रसन्न भट्टराई पार्वत्याम हुँदैन, पार्वतीमा होइन नि त, पार्वतीका भन्ने त त्यो को काकी भन्नलाई पार्वत्याः हुन्छ। अगाडिका पाठहरू कृपया हेर्नुहोला। अहम पार्वत्याम श्रद्धाम करोमि म पार्वतीमा श्रद्धा गर्छु। ठिक छ। भगवत्याम अहम विश्वासम करोमि भगवतीमा म विश्वास गर्छु। एकदमै राम्रो छ। कृष्ण प्रसाद पौडेलले सिकाइदिइरहनु भएको छ। अभ्यासमा तपाईँहरूले अल्छी गरिरहनु भएको छ। कृपया यो काम चाहिँ नगर्नुहोला। 69 जनाले हेरिरहनु भएको छ। जानक्याम मम भक्ति अस्ति जानकीमा मेरो भक्ति छ। जति जति चिप्लिनु भयो, जति जति बिगार्नु भयो, उति उति सिक्ने हो। सिकाइको क्रममा तपाईँहरू लजाउनु हुँदैन। लजाउने काम चाहिँ नगर्नु होला कृपया। नद्याम स्नात्वा शरीरम स्वच्छम स्वस्थं च भवति यज्ञनिधि शर्मा शरीरम बनाउनु होला। अति ठिक छ। यसरी हामीले अहिलेसम्म के सिक्यौँ? इकार अन्त्यमा आउनेसम्म सिक्यौँ। अब ऋकारमा जाउँ अथवा उकारमा जाउँ न त। पहिला ह्रस्व उकारमा जाउँ। ह्रस्व उकार भनेको गुरु। सबैभन्दा ह्रस्व उकार भन्ने बित्तिकै हामी गुरु सम्झिन्छौँ। गुरु भनेको र गुरुको गुरौ हुन्छ। अघि हामीले हरिको हरौ भनेका थियौँ नि, कविको कबौ भनेका थियौँ। ह्रस्व इकार अन्त्यमा आउने पुलिङ्गी शब्द र ह्रस्व उकार अन्त्यमा आउने त्यस्ता शब्दको पनि के हुन्छ? औ हुन्छ। जस्तो गुरौ मम गुरौ श्रद्धा अस्ति मम गुरौ श्रद्धा अस्ति। मम भानौ श्रद्धा अस्ति। भानौ भनेको पनि भानु हो, सूर्य हो। मम अद्य भानौ प्रकाशः तीव्रः अस्ति। आज भानुको प्रकाश, भानुमा सूर्यमा प्रकाश धेरै छ। सूर्यको प्रकाश भन्न नि सकिन्छ, सूर्यमा भन्न पनि सकिन्छ, तर सूर्यको प्रकाश बढी प्रचलनमा छ। अद्य इन्दौ मलिनता अस्ति। इन्दौ, इन्दुः भनेको चन्द्रमा हो है। इन्दुः भनेको चन्द्रमा हो। अद्य इन्दौ मलिनता अस्ति। आज चन्द्रमामा मलिनता छ। आज चन्द्रमामा मलिनता छ। त्यसै गरी इन्दुः भनेको चन्द्रमा। विष्णु अहम विष्णु श्रद्धां करोमि अथवा मम विष्णु विश्वासः मेरो विष्णुमा विश्वास छ। मम विष्णु भक्तिः मेरो विष्णुमा भक्ति छ। इन्दुः गुरुः गुरौ एउटा श्लोक छ। यस्य देवे परा भक्तिः यथा देवे तथा गुरौ। यस्तो श्लोक छ। यस्य जसको देवे देवतामा देवे देवतामा पराभक्ति परम भक्ति छ। यथा देवे जसरी देवतामा भक्ति छ तथा गुरौ त्यस्तै गुरुमा पनि भक्ति छ। यस्तो प्रचलन छ। मैले श्लोक पढाउन खोजेको होइन, तर गुरौ यस्तो प्रयोग छ। देवे गुरौ भनेपछि देवको देवे गुरुको गुरौ गुरौ। अब त्यसै गरी भानौ गुरौ बाहौ मम बाहौ बाहुमा मम बाहौ शक्तिः नास्ति मेरो बाहुमा शक्ति छैन। मनोजस्य बाहौ शक्तिः अस्ति मनोजीको बाहुमा शक्ति छ। मम बाहौ शक्तिः नास्ति। सन्तोषस्य बाहौ शक्तिः अस्ति मम बाहौ शक्तिः नास्ति। यसरी बाहौ बाहुमा भानौ भानुमा गुरौ गुरुमा। अब कहाँ पुग्यौँ हामी?
यसरी गर्यौँ। अब हजुरहरूले गरेका अभ्यासहरू थोरै हेरौँ है त के गरिरहनु भएको छ। तनौ अर्थ किम भवति, तनौ तनुहु भनेको के हो? तनु भनेको त छोटो पातलो भन्ने अर्थ हो। अहम भानौ प्रकाशम पश्यामी, म भानुमा प्रकाश देखिरहेको छु। मम गुरौ श्रद्धा अस्ति अतीव शोभनम, गुरुमा श्रद्धा छ कविन्द्रजी भनिरहनु भएको छ। लोकनाथ भण्डारी मम गुरौ श्रद्धा अस्ति अतीव, गुरौ ज्ञानम अस्ति, गुरुमा ज्ञान छ। भूषण गौतम मिठो छ। यहाँ भर्खर सिकेको भाषा लेख्न कठिन लाग्यो गुरु, बिस्तारै लेख्दै गर्ने हो, बिगार्ने नै हो, बिगारेरै लेख्ने हो। कठिनै हुन्छ सुरुमा सिकाइको प्रक्रिया, तर त्यति धेरै उत्पातै कठिन पनि छैन। गुरौ गाम्भीर्यम अस्ति, गाम्भीर्यमको भी चाहिँ दीर्घ हुन्छ। यज्ञनिधि शर्माज्यू अद्य इन्दौ किमर्थम प्रकाशः नास्ति, आज अत्यन्त शोभन छ, राम्रो छ, उत्तम छ, अत्यम उत्तमम। मम गुरौ श्रद्धा अस्ति, मम भानौ श्रद्धा अस्ति, प्रह्लादः विष्णौ श्रद्धां करोति, कृष्णप्रसादः नमो नमः, ध्रुवः हरौ विश्वासं करोति, अतीव शोभनम। तनौ शरीरमा, तनु मनोजस्य बाहु शक्ति नास्ति, बाहु शक्ति नास्ति। ठिक छ, यसरी लेख्नु होला। कृपया यसरी मिलाइदिनु होला। यी कुराहरूलाई चाहिँ ख्याल गरिदिनु होला। जे सिकाइएको छ त्यसलाई अभ्यास गर्न चाहिँ नबिर्सिनु होला। अबको क्रममा हामी केमा जान्छौँ? दीर्घ उकारमा जान्छौँ। जस्तै स्वश्रु भनेपछि के हुन्छ? स्वश्रुवाम हुन्छ। स्वश्रुवाम, स्वश्रु हो स्वश्रुवाम। स्वश्रु शब्द पढेका थियौँ। वधुः के हुन्छ? बध्वाम। वधुको के हुन्छ? आम, बध्वाम। स्वश्रुवाम। वधुको के हुन्छ? बध्वाम। स्वश्रुको के हुन्छ? स्वश्रुवाम। अब यसरी पनि कृपया उकारको दीर्घ उकार अन्त्यमा आउने स्त्रीलिङ्गी शब्दको वधु, स्वश्रु यी दुईटा शब्दलाई ख्याल गरौँ। अन्य धेरै शब्दहरू छन्, तर ती शब्दहरू प्रयोगमा त्यति धेरै अहिले सुरुमा प्रयोग गर्न गाह्रो हुन्छ। हामीले बुहारी र सासु चाहिँ सुनिरहेको हुनाले प्रयोग गर्न सजिलो पनि हुन्छ। मम मित्रौ शक्ति अस्ति, मित्रौ होइन मित्रै हो नि त। जुनसुकै शब्दमा पनि त्यसरी गर्न कहाँ पाइयो? मित्र शब्द हो, मित्रु शब्द होइन। शत्रु भएपछि मित्रु हुँदैन, शत्रौ चाहिँ हुन्छ तर मित्रौ हुँदैन है। शत्रु मित्रु भन्ने चलन चाहिँ छ नेपालीमा, त्यस्तो चाहिँ होइन। मम बाहु अपि शक्ति नास्ति, सन्तोष गिरी बाहौ भनेको छु है मैले। अब तपाईँको नि यहाँ सिकाइमा चाहिँ प्रश्न खडा भयो भनेदेखि त हामीलाई अलि अप्ठ्यारो हुन्छ, हामीलाई सिकाउनु पर्ने मान्छे। मम मित्रौ शक्ति अस्ति, मित्रौ हुँदैन, मैले अघि नै भनिसकेँ। सम्भौ तेजः अस्ति, शम्भुमा तेज छ। गुरौ बहुनी ज्ञानम अस्ति, बहु ज्ञानम अस्ति हुन्छ, बहुनी ज्ञानम हुँदैन। कृपया यो ख्याल गर्नुहोला। अद्य मेघ कारणात् इन्दौ मन्दम अस्ति, पुरुषोत्तम बस्याल। इन्दौ मन्दता अस्ति हुन्छ, इन्दुः मन्दः अस्ति हुन्छ, इन्दौ मन्दता अस्ति हुन्छ। कृपया यो पनि ख्याल गरिदिनु होला। अब हामी केमा जान्छौँ? उकारमा जान्छौँ। उकारमा गयौँ अनि त्यसै गरी अब केमा जान्छौँ? दीर्घ उकारमा गयौँ। दीर्घ उकारको वधुः र स्वश्रु यी शब्द सम्झौँ। अरू अहिलेलाई त्यस्तै स्त्रीलिङ्गी शब्द आयो भने अरूको पनि कुरा गरौँला, तर अहिले दुईटा शब्द सम्झौँ। वधु भनेको बुहारी, श्वश्रु भनेको सासु। सास बहु भन्ने त हिन्दीमा पनि प्रचलन छ, नेपालीमा पनि सासु बुहारीको त चलिहाल्छ। त्यही भएर अब तीज पनि आउन लाग्यो। स्वश्रुवाम, स्वश्राम लेख्नु भएको छ देवेन्द्र कैदी पुरुष। स्वश्रुवाम, स्वश्रु लेख्ने अनि त्यो स्वश्रुको उकार काट्दिने, त्यसमा वाम थपिदिने। इकार भए याम थपिदिने, उकार भए वाम थपिदिने। स्वश्रुवाम। मम स्वश्रुवाम क्रोधः अधिकः अस्ति, मेरी सासुमा रिस धेरै छ। मम स्वश्रुवाम प्रणतयः सन्ति, मेरी सासुमा नमस्कार छ। मम स्वश्रुवाम प्रेम अस्ति, मेरी सासुमा प्रेम माया नै माया छ, प्रेमै प्रेम छ। बध्वाम, बध्वाम, बध्वाम स्वश्रुवाम च समानता अस्ति, सासुमा र बुहारीमा समानता छ। बध्वाम स्वश्रुवाम च समानता अस्ति, बध्वाम स्वश्रुवाम च कलहः अस्ति, झगडा छ। झगडा नभनौँ, झगडा गर्दैनौँ हामी। बध्वाम स्वश्रुवाम च सहकार्यम अस्ति, बध्वाम बहुनी गुणानि सन्ति, अतीव शोभनम। वधुमा धेरै गुणहरू छन्। स्वश्रुवाम कला अस्ति, श्वश्रुमा सासुमा कला छ। यसरी प्रयोग गर्छौँ हामीले। यसरी उकार अन्त्यमा आउने वधु र स्वश्रु शब्दको स्वश्रुवाम र बध्वाम सिक्यौँ। त्यो बाहेक अरू शब्दहरू नै हुन्छ, तर हामीलाई त्यति धेरै प्रयोगमा आइरहने शब्दहरू कम छन्। त्यस्तो पङ्गु शब्द हुन्छ, त्यो पङ्गु शब्दको अहिले प्रयोग नगरौँ।
बङ्ग्वाम हुन्छ, तर बद्वाम श्वश्रुराम चाहिँ मित्रता अस्ति लेखिरहनु भएको छ, मिलाइरहनु भएको छ। अभ्यास गर्नेहरूले चाहिँ भर्खर सिक्न लाग्नुभएकाहरूले अभ्यास गर्नुहुँदा हामीलाई खुसी लाग्छ, अनि त्यो काम गर्नुहोला। यसै गरी अब के छ त, अब हामी केमा जान्छौँ, ऋकारमा जान्छौँ। उ दीर्घ उकारसम्म गयौँ, अब हामी केमा जान्छौँ, ऋकार। जस्तो ऋकारको अस्ति हामीले पितृ, मातृ, स्वश्री, दुहित्री, भ्रातृ यी शब्द पढेका थियौँ। पितृ, मातृ, भ्रातृ र दुहित्री यति शब्द पढौँ न त अहिले। पितृ, मातृ, भ्रातृ, दुहित्री, जामातृ यी 5वटा शब्द सम्झ्यौँ। यिनीहरू सम्झ्यो भने अरूको नि बिस्तारै सिकिन्छ। पितृ, मातृ, भ्रातृ, जामातृ, दुहित्री यति शब्दको पढौँ। पितृ भनेको पिता, मातृ भनेको माता, पितृ, मातृ, जामातृ भनेको जुवाइँ साहेब, जामाता। यिनीहरूको प्रयोगमा चाहिँ के हुन्छ, जामाता अस्ति हुन्छ, जामातृ अस्ति हुँदैन। कृपया यो पनि हामीले अघिल्ला कक्षाहरूमा छलफल गरेका छौँ। नयाँ आउनेहरूले धेरै ख्याल गर्नुपर्ने विषय के हो भने अगाडिदेखि सिक्नु होला, बिचदेखि सिक्दाखेरि संस्कृत सिकिँदैन, गाह्रो हुन्छ, सिक्दै नसिकिने त नभनौँला। अब के हुन्छ त, पितृ भनेको चाहिँ पिता, पितृ शब्दको खास स्वरूप चाहिँ पिता हुन्छ, त्यसको चाहिँ पितरी हुन्छ। पूज्ये पितरी मम प्रणामहम्, पितरी मम प्रणामहम्। मनोजस्य पिता लोकनाथः अत्र अस्ति, मनोजस्य पितरी मम प्रणामः अस्ति। मनोजस्य पितरी मम प्रणामः अस्ति, मनोजका पिताजीमा मेरो नमस्कार अथवा प्रणाम छ। मनोजस्य मातरी अपि मम प्रणामः अस्ति, मनोजकी मातामा पनि मेरो प्रणाम छ। तत्र अत्र कस्य माता अस्ति, श्रीजलस्य माता अस्ति, सृजना अस्ति, श्रीजलस्य माता अस्ति, श्रीजलस्य मातरी मम प्रणामः अस्ति, श्रीजलस्य मातरी मम प्रणामः अस्ति। श्रीजलकी आमा भनेको सृजना, उहाँमा मेरो नमस्कार छ। श्रीजलस्य मातरी मम प्रणामः अस्ति। अनुजस्य मातरी अहम अनुजस्य मातरी मम प्रणतयः सन्ति, भाइको आमामा मेरो नमस्कार छ। पूजनीय पितरी मम प्रणामः अस्ति, प्रणामम नलेख्नु होला, प्रणामः लेख्नु होला, प्रणामम अस्ति। भूषण गौतम बद्ध्वां श्वश्रुरां च पाठं समानं पठन्ति, बद्ध्वां श्वश्रुरां च पाठं समानं पठन्ति। भूषण गौतमजी, माको प्रयोग नेपालीमा तपाईहरूले संस्कृत सिकिरहनु भएको छ, यसका लागि हजुरहरूलाई सबैभन्दा पहिला बधाई छ। हामीले सिकाउन पाएका छौँ, यो हामीलाई खुसी लागेको छ। तर संस्कृत सिकाइका लागि नेपाली प्रयोग चाहिँ पहिला राम्रोसँग सिक्दाखेरि छिटो हुन्छ। भाषा राम्रोसँग प्रयोग गर्न जानेकाहरूले संस्कृत प्रयोग छिटो सिक्नु भएको छ, हामीले त्यो अनुभव गरिरहेका छौँ। अविश्वास कमल सानो, कमलस्य पितरी मम प्रणामः अस्ति, प्रणाममा विसर्ग लेखिदिनु भयो भने अति उत्तम छ। नारायण गुरौ मम शिष्यस्य प्रणामः अस्ति, पर्वत गुरुः भ्रातरी नारायण गुरौ मम शिष्यस्य प्रणामः अस्ति। पर्वत गुरुको भाइ नारायण गुरुमा म शिष्यको प्रणाम छ। यस्तो हो है, त्यहाँ हेर्दै गर्नु होला वाक्य, अरूले प्रयोग गर्नुभएको वाक्यहरू पनि ठिक छ। प्रारणाम अस्ति ढाकाराम पौडेल, पर्वतस्य मातरी मम प्रणामः अस्ति। भगवान उपाध्याय मिठो लेख्नु भएको छ, प्रणाममा विसर्ग गर्नुहोला। मातरी पितरी, भ्रातरी स्नेहः अस्ति, भ्रातरी भनेको दाजुमा स्नेहः अस्ति। दुहितरी मम ममता वर्तते, यज्ञनिधि शर्मा मिठो गरिरहनु भएको छ। दुहितरी मम ममता वर्तते, दुहितामा मेरो ममता छ, मिठो गर्नुभएको छ। दुहितरी मम ममता वर्तते, भ्रातरी दुहितरी मातरी पितरी। नारायण्याः मातरी मम नमस्कारः अस्ति, सुप्रसन्न भट्टराई। नारायणस्य हुन्छ, नारायणको भन्न खोज्नु भएको हो भने, नारायणीको भने चाहिँ नारायणीयाः हुन्छ। त्यो हामा ह चाहिँ सिँगै लेख्ने होइन है। सुप्रसन्न भट्टराईजी, कृपया ह भनेको हामीले संस्कृतमा जुन ह प्रयोग गर्छौँ आदि ह त्यो खासमा आदि ह पनि होइन, विसर्ग जस्तो राम श्वास अलिकति झोक्का हो, त्यसलाई विसर्ग भनिन्छ है। ह उच्चारण मात्रै हुने हो, ह लेखिने होइन। यो धेरैचोटि भनेका छौँ हामीले अघिल्ला कक्षाहरू, हेर्नुहोला। पर्वत गुरोः पितरी मम प्रणामः अस्ति, सन्तोष गुरोः मातरी अपि मम प्रणामः अस्ति। सन्तोष गुरोः दुहितरी स्नेहः अस्ति, सन्तोष गुरुको दुहितामा अथवा छोरीमा स्नेह छ।
भवान् मातरी मम स्नेह अस्ति भवतः मातरी सृजना अर्याल अस्तिको को त बिर्सिसक्नु भएछ। आवृत्ति सर्वशास्त्राणां बोधादपि गरियसी भन्नुहुन्थ्यो हाम्रो गुरुबाले, गुरु महाराजले। बा भन्ने चलन छ आजभोलि धेरै त, तर म महाराज भन्छौँ हामी। आवृत्ति भनेको चाहिँ शास्त्र जान्नुभन्दा ठुलो कुरो हो। पहिला जानेको कुराको निरन्तर अभ्यास गरिरहनु चाहिँ सामान्य कुरा होइन। कृपया पहिला जानेका कुराहरू जानिहाल्यो नि भनेर चाहिँ नछोड्नुहोला। भ्रातरी स्नेह अस्ति, मिठो कुरा गरिरहनु भएको छ। अब अन्तिममा हामी 9:11 गइसकेको छ। अब 4 मिनटको समयमा हामी एउटा अन्तिम सिक्छौँ, हलन्त शब्द। हलन्त शब्द भनेको जस्तो जगत शब्द छ, जस्तो मनस शब्द छ, शरद शब्द छ। के गर्छौँ त हामी हलन्त शब्दको? के गर्छौँ त भन्दा हलन्त शब्दको जगत भनेपछि जगती बनाइदिने, त्यसलाई ई मात्रै थपिदिने, जगती बनाइदिने। जगती मानवाः सन्ति, संसारमा मान्छेहरू छन्। जगती भनेको जगतमा, जगती मानवाः सन्ति, जगतमा मान्छेहरू छन् है। अनि शरदी कमलम फुल्लती, फुल्लती भनेको फुल्छ है, फुल्लती फुल्छ। शरदी कमलम फुल्लती, शरदमा कमल फुल्छ। मनसी चिन्ता अस्ति, मनस शब्द हो त्यो। मनसी चिन्ता अस्ति, मनमा चिन्ता छ। मनसी चिन्ता अस्ति, मनमा चिन्ता छ। लेख्नुहोला शरदी पुष्पम विकसति, लेख्नुहोला शरद शरदी, शरदमा। भवत भवती, भवती मे प्रणाम। भवत भवान शब्द छ नि, अब त्यो बान मानको मानि जान्छौँ हामी। जगती दीर्घ होइन, ह्रस्व हो है, कृपया ह्रस्वलाई चाहिँ ख्याल। जगती सुन्दराः मानवाः सन्ति, मनोजीले सिकाइरहनु भएको छ। जगती डाइनोसरः नास्ति, ठिक कुरा गरिरहनु भएको छ। भवतः पितरी मम नमस्कारः, मिठो ममापि नमस्कारः सन्ति। जगती संस्कृत भाषा प्रसिद्धा अस्ति, जगती भनेको संसारमा, संस्कृत भाषा प्रसरति फैलिन्छ। सागरे कमलम फुल्लती, फुल्लती मात्रै होइन फुल्लती, ल चाहिँ दुईटा, फुल्लती। पर्वत गुरुहापि मम भ्रातुः अस्ति, भ्राता अस्ति। रेशम अधिकारीजी भ्रातुः शब्द होइन नि, भ्राता हो नि त। भ्रातु भनेको त भाइको हो। तपाईँको अलिक सिकाइ कमजोर भएको हो कि बिचमा आएर अलि बिग्रिया हो, कृपया यो गालीलाई पनि मध्यनजर गर्नुहोला। कृष्ण प्रसाद पौडेल, मनसी संस्कृत भाषायाः ज्ञानम विकसति, मनमा संस्कृत भाषाको ज्ञान विकसित हुन्छ। अब अन्तिममा हामी अन्तिम पाठ सिक्छौँ। हलन्त शब्द जगत, मनस, धनुष, यस्तो शब्दको के हुन्छ अन्तिममा इकार थपिदिएपछि त्यसको कुरा सकिन्छ। जगती, मनसी, धनुषी यस्तो हुन्छ। यसलाई अभ्यास गरौँ। त्यस पछाडि के हुन्छ अन्तिममा, माधव घिमिरे मेरो हाकिम साहब हुनुहुन्छ, पहिला मैले जागिर खाँदा जमानाको, उहाँलाई आजको कक्षामा स्वागत छ। अबको क्रममा हामी के सिक्छौँ, अन्तिममा आइसकेका छौँ। बान र मान अन्त्यमा आउने शब्दको मा भन्नु पर्यो भने के भन्ने त? बान जस्तो भगवान, हनुमान शब्द को भन्नलाई बतः मतः भनेका थियौँ। अब यहाँ बती मती भन्ने हो। जस्तो भगवान, भगवती। भगवती शब्दको चाहिँ भगवत्याम हुन्छ। फेरि स्त्रीलिङ्गी भगवती छ नि, दुर्गा भगवतीको चाहिँ के हुन्छ भगवत्याम, पार्वत्याम भने जस्तै हो। तर यहाँ भगवानको चाहिँ है, पुलिङ्गीको चाहिँ भगवानको के हुन्छ भगवती। भगवानस्य मातरी, भवानस्य मातरी। सुप्रसन्न भट्टराई भवतः मातरी हुन्छ है। अघिल्ला सुप्रसन्न भट्टराईजी हजुर पछिल्ला 2 कक्षामा मात्रै आउनु भएको हो कि जस्तो लाग्छ। यदि समय छ, जिज्ञासा छ भने अघिल्ला कक्षाहरू हेर्नुहोला। हामीहरूले पेजको टपिक भन्ने ठाउँमा गएर संस्कृत शिक्षण भन्ने एउटा टपिक राखेका छौँ र त्यसमा आजसम्मका लाइभ भिडियोहरूलाई हामीले व्यवस्थित गरेका छौँ र त्यहाँ गएर सिक्न सक्नुहुन्छ। त्यो सबै सिक्ने समय छैन भने संस्कृत शिक्षणम क्रमशः भनेर अर्को टपिक छ र त्यसमा चाहिँ के छ भने हामीले आजसम्म सिकाएका कुराहरूलाई टेक्स्टमा उपलब्ध गराएका छौँ र त्यो चाहिँ लेख्य सामग्रीलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। कृपया त्यसलाई ध्यान दिनुहोला। मनसी, मनसी भनेको ह्रस्व हुन्छ है। त्यो अन्तिममा सप्तमीमा आउने ती चाहिँ जुन हो त्यो ह्रस्व हो। भगवती श्रद्धा अस्ति, भगवानमा श्रद्धा छ। अब मतीमा के हुन्छ बुद्धिमती जने, बुद्धिमान मान्छेमा है, बुद्धिमती जने बुद्धि भवति, बुद्धिमान मान्छेमा बुद्धि हुन्छ। बुद्धिमती मम भगवती श्रद्धा अस्ति। महेश्वर पौडेल मिठो गरिरहनु भएको छ। चण्डिका घिमिरे पन्थी आउनुभएको छ सकिने बेलामा, त्यही पनि उहाँलाई स्वागत छ।
भगवती बुद्धिमती बुद्धिमती जने बुद्धि भवति बुद्धिमान मान्छेमा बुद्धि हुन्छ यस्तो हुन्छ भगवतीको चाहिँ भगवत्याम हुन्छ भगवानको चाहिँ भगवती हुन्छ मिठो रेशमजीले अहिले बुझ्दै हुनुहुन्छ रेशमजी धेरै छिटो सिक्ने मान्छे हो तर आज चाहिँ केही न केही वक्कै पनि अल्छी गर्नुभएको छ अस्तिदेखि त्यसलाई चाहिँ म सबै मान्छेहरूलाई सबै यहाँ जिज्ञासु जो आउनुभयो बत्ती मती हुन्छ मैले अन्तिम सकेँ र अहिलेसम्म 1 मिनेटमा मैले 2 मिनेट समय बढी नै लिइसकेको छु म अहिलेसम्म पढेका कुराहरू हजुरहरूलाई सिकाउँछु र यो कुरा हामीले पाठ्य सामग्री बनाएर पढ्न मिल्ने गरी हामी अहिलेको अभ्यासमा प्रस्तुत गर्छौं र मैले भन्नै पर्ने कुरा चाहिँ के पनि हो भने हजुरहरूले जे आजको कक्षामा अभ्यास गर्नुभएको छ अथवा अहिलेसम्मको कक्षामा जे अभ्यास गर्नुभएको छ ती पोस्टहरूको तलतिर कमेन्टमा प्रस्तुत गर्नुहोला यद्यपि हजुरहरूले आफ्नो वालमा पनि प्रस्तुत गर्नुहुन्छ अथवा संस्कृतमय नेपालको वालमा पनि प्रस्तुत गर्नुहुन्छ त्यसरी प्रस्तुत गर्दाखेरि चाहिँ सबैको आँखा पुग्दैन अथवा मुख्य परीक्षा गर्ने मनोजजी मेरो कृष्णजी हुनुहुन्छ यहाँ अरू विज्ञहरू हुनुहुन्छ उहाँहरूको आँखा पुग्दैन त्यही कमेन्टमा गरिदिनु भयो भने चाहिँ हाम्रो त्यसमा आँखा पुग्छ कृपया त्यो छुट्टै पोस्ट गर्ने कष्ट भन्दा त्यही मुनि पोस्ट गरिदिनु भयो भने हामी त्यसलाई सिकाइदिन्छौँ करेक्सन सुधार दिन्छौँ त्यसो गर्दाखेरि गृह कार्य परीक्षण जस्तो पनि हुन्छ त्यो पनि ख्याल गर्नुहोला बुद्धिमती जने बुद्धि अस्ति बति मति ठीक छ अब अहिलेसम्म सिकेका कुरा रामः शब्द छ भने रामे राममा विद्यालय विद्यालये पुस्तकम अन्तिममा आउनेछ भने पुस्तके ज्ञानम ज्ञाने जले जले कमलम विकसति जले फले फलम फले जलम जले अब आकार अन्त्यमा आउने रमा अथवा विद्या अथवा पाठशालामा के हुन्छ पाठशाला पाठशालायाम रमा रमायाम सीता सीतायाम अब त्यस पछाडि तपाईहरुलाई सिकाइमा सबैभन्दा सजिलो उपाय म बताइदिन्छु शब्दको सजिलो उपाय पहिला आकार सम्झिनुहोस् अ आ इ त पढ्नु भएको छ आकार सम्झिनुहोस् आकार अन्त्यमा आउने सम्झिनुहोस् आकार सम्झिनुहोस् आकार अन्त्यमा आउने सम्झिनुहोस् इकार सम्झिनुहोस् इकार अन्त्यमा आउने फेरि दीर्घ इकार सम्झिनुहोस् दीर्घ इकार अन्त्यमा आउने यसरी सम्झिनु भयो भने सजिलो हुन्छ आकार रमा रमायाम सीता सीतायाम पाठशाला पाठशालायाम धरा धरायाम यस्तो याम थपिन्छ अनि ह्रस्व इकार अन्त्यमा आउनेको हरिहि कविहि कपिहिको औ थपिन्छ हरौ भानौ हरौ रबौ कपौ हुन्छ अनि दीर्घ इकार अन्त्यमा आउने पार्वती गौरी सुन्दरी जस्तोको चाहिँ फेरि सुन्दरयाम पार्वत्याम गौरीयाम हुन्छ अन्तिमको इकार थप्दै हटाइदिने अनि याम थपिदिने त्यस्तो हुन्छ अब यो त्यस पछाडि अर्को के हुन्छ दीर्घ इकार अन्त्यमा आउने अन्य शब्दहरू एउटा अन्तिम शब्द त्यो पनि मनोजजीले भोलि पनि सिकाउनुहुन्छ म थोरै आरम्भ चाहिँ गरिदिन्छु दीर्घ इकार अन्त्यमा आउने तर विद्यार्थी शिक्षार्थी शब्द थियो नि त्यस्तो चाहिँ हामीले अस्ति नै षष्ठीमा विद्यार्थिनः शिक्षार्थिनः गरेका थियौं त्यसको विद्यार्थिनी शिक्षार्थिनी हुन्छ विद्यार्थिनी ह्रस्व हुन्छ है त्यो चाहिँ विद्यार्थिनी विद्यार्थिनः शिक्षार्थिनः त्यो नहको ठाउँमा निहि गर्दिने निमा विसर्ग हुँदैन विद्यार्थिनी शिक्षार्थिनी हुन्छ त्यो चाहिँ मैले अघि सिकाउन बिर्सेछु क्षमा चाहन्छु समय सकिसकेको हुनाले म त्यतातिर लाग्दिन आगामी कक्षामा हामी पूर्ति गर्नेछौँ त्यस पछाडि के गर्छौँ हामी दीर्घ इकार पछि उकार ह्रस्व उकार भानु बाहु भानौ बाहु हुन्छ गुरौ हुन्छ दीर्घ उकार श्वश्रु र बधु मात्रै सिकेका छौँ श्वश्रुवाम बद्वाम हुन्छ अनि त्यसै गरी ऋकार पितृ मातृ दुहित्री भ्रातृ जामातृ यति शब्द सिकेका छौँ पितृ मातृ भ्रातृ दुहित्री जामातृ यी शब्द सम्झौँ अहिले बिस्तारै अन्य शब्दहरू नि सम्झिन्छौँ पितृको पितरी मातृको मातरी तरी तरी त्रि आउने छ नि अन्तिममा यी सबै शब्दको त्रि नै आउनेछ मातृ पितृ भ्रातृ मातरी पितरी भ्रातरी दुहितरी यस्तो हुन्छ त्यस पछाडि अर्को के सिक्यौँ हामीले हलन्त सिक्यौँ हलन्त भनेको जगत धनुष मनस आदि सिक्यौँ त्यसमा यी थपिदिन्छौँ जगती धनुषी मनसी आदि थपिदिन्छौँ र यसरी हामी मा भन्न सिक्छौँ आजको कक्षालाई हामी यही समापन गरौँ अद्य बहवः जना उपस्थिताः सन्ति ये जनाः दूरतः दूरदेशेभ्यः अत्र आगताः सन्ति ते जनाः प्रणम्यन्ते तेभ्यः मम प्रणामः अस्ति शिक्षितुं संस्कृतं ज्ञातुं भवतां जिज्ञासा या अस्ति तस्य कृते अपि अहं धन्यवादं ज्ञापयामि आभारं ज्ञापयामि अहम् आभारी अस्मि अहं धन्यः अस्मि कृतज्ञः अस्मि कृतार्थः अस्मि
किन्तु भवन्तः अभ्यासे आलस्यं न कुर्वन्तु, अभ्यासमा आलस्य नगरिदिनु होला र नयाँ आउनुभएको छ भने पुराना कक्षाहरू हामीले आज 10औं कक्षा सञ्चालन गरिरहेका छौँ। निरन्तर हेर्ने धेरै हुनुहुन्छ, सृजनाजी, लक्ष्मीजी, सरुसुधा दिदी हुनुहुन्थ्यो, आज देखेको छैन, कविन्द्रजी, उहाँहरूको निकै ठुलो प्रगति भएको देखेर हामीलाई उत्साह थपिएको छ। रेशमजीहरू, लोकेशजीहरू पनि आएर हाम्रो उत्साह थपिदिनु भएको छ, अभ्यास पनि गरिरहनु भएको छ, उहाँहरूलाई पनि मेरो नमस्कार छ। सबैलाई नमस्कार व्यक्त गर्दै आजको कक्षा समापन भएको घोषणा गर्छु र फेरि पनि मेरो अपिल मनोजजीले भने जस्तै हामीले राखेका सूचनाहरू, हामीले प्रस्तुत गरेका यी कक्षाहरू सबैलाई हामीले भरसक तिनीहरूमा अभ्यासको क्रम बढाउँ, कमेन्टहरू गरौँ, प्रतिक्रियाहरू दिने गरौँ। एकातर्फ प्रतिक्रिया दिँदाखेरि हामीले नसिकेका कुरा सिक्छौँ भने अर्कातर्फ हाम्रा थोरै पेजका प्रसिद्धिका कुराहरू छन्, हामीले गरेका दुःखको अरूले पनि हामीले गरेको दुःखबाट लाभान्वित हुन् भन्ने पनि हाम्रो त्यसमा थोरै स्वार्थ भनौँ अथवा अपेक्षा भनौँ, दुवै छ। यसलाई हजुरहरूको अगाडि राख्दै आजको लागि कक्षा समापन भएको घोषणा गर्दै नमस्कार गर्छु। नमो नमः, नमो नमः। अभ्यासं कुर्वन्तु, कृपया अभ्यासं कुर्वन्तु।